दर्शक महानुभावहरू लाखौं राजावादीहरू सरमा निस्किसकेका छन्। तपाईले हेर्न सक्नुहुन्छ यो काठमाडौँको पुरै रिङ रोड नै कब्जा भएको छ। हजुरहरु हामीले देखाइरहेका छौं। भागेको राष्ट्रपति चाहिँदैन भन्दै राजावादीहरू शरममा निस्किएका छन्। दर्शक महानुभावहरू राजावादीहरू फेरि शरममा निस्किसकेका छन्। राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगद्दीमा प्रवेश गरौं भन्दै राजावादीहरू शरममा निस्केका छन्। तपाईले हेर्न सक्नुहुन्छ लाखौंको संख्यामा जनताहरू शरममा निस्किएर राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा राखौं भनेर शरममा निस्केका छन्। हामी हजुरले देखाइरहेका छौं, हेर्न सक्नुहुन्छ। गणतन्त्र चाहिँदैन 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 देश बेच्न पाइँदैन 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 गणतन्त्र चाहिँदैन देश बेच्न पाइँदैन भन्दै मुख्य नाराका साथ राजावादीहरू सडकमा निस्किएका छन्। काठमाडौँका सडकहरूमा राजावादीहरूका नाराहरू गुन्जिरहेका छन्। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहलाई जबसम्म नारायणीले प्रवेश गर्दैन तबसम्म राजावादीहरूको आन्दोलन नरोकिने भनेर चेतावनी दिइरहेका छन्। समय समयमा राजावादीहरू सडकमा निस्किरहेका छन्। कहिले आमसभा गरिरहेका छन्, कहिले जनप्रदर्शन गरिरहेका छन्। आज काठमाडौँको सडकमा राजावादीले जनप्रदर्शन गरेका छन्। आप पनि हेर्न सक्नुहुन्छ। हजारौंको संख्यामा लाखौंको संख्यामा जनताहरू सडकमा निस्किसकेका छन्। राजा ज्ञानेन्द्र शाहले जबसम्म हामी नारायणीति प्रवेश गर्दैनौं तबसम्म हाम्रो आन्दोलन भने नरोकिने भनेर चेतावनी दिइरहेका छन् राजावादीहरू। आप पनि हेर्न सक्नुहुन्छ। जबसम्म राजा राजगद्दीमा प्रवेश गर्दैनन् तबसम्म देशमा भने शान्ति हुँदैन। त्यसैले गर्दा जति सक्दो छिटो राजाले राजगद्दीमा राखौं र देशलाई शान्तितर्फ अगाडि लगाउँ भनेर राजावादीहरू बारम्बार सडकमा निस्किरहेका छन्। दर्शक महानुभावहरू राजावादीहरूले योभन्दा अगाडि फागुन 21 को चुनावलाई बहिष्कार गरिसकेका छन् र राजावादीले अहिलेको जुन आमसभा भएको छ त्यसमा भोट हाल्न गएका छैनन्। दर्शक महानुभावहरू राजाको एक मात्र माग छ, जबसम्म राजा ज्ञानेन्द्र शाह हामी राजगद्दीमा प्रवेश गराउँदैनौं तबसम्म हाम्रो हामी कुनै व्यक्तिले भोट गर्दैन भनेर राजावादीले चुनाव पाउनुभन्दा अगाडि नै चेतावनी दिइरहेका थिए र चुनावलाई बहिष्कार गरिरहेका थिए। तर सरकारले मानेन। राजावादीमाथि लात हानेर सरकारले चुनाव गरेको थियो र राजावादीले पनि अहिलेको 2082 फागुन 21 को चुनावलाई लात हानेका थिए र हामी चुनावलाई बहिष्कार गरिरहेका थिए। राजावादी कसैले पनि राजावादीहरूले अहिलेको चुनावमा भोट गरेका थिएनन्। 100% मा 60% भोट खसेको थियो र 40% भोट राजावादीको थियो र राजावादीले भोट गर्न गएका थिएनन्। दर्शक महानुभावहरू पनि हेर्न सक्नुहुन्छ। काठमाडौँका सडकहरूमा राजावादीहरूका नाराहरू गुन्जिरहेका छन्। जबसम्म राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गर्दैनन् राजावादीहरू आन्दोलन नरोक्ने चेतावनी दिइरहेका छन्। जबसम्म राजा ज्ञानेन्द्र शाह राजगद्दीमा प्रवेश गर्दैनन् तबसम्म देश शान्तितर्फ अगाडि जाँदैन भनेर नाराबाजी लगाइरहेका छन्। आप पनि सुन्न सक्नुहुन्छ। हामीले हजुरले देखाइरहेका छौँ काठमाडौँका सडकहरूमा राजावादीले नाराबाजी गुन्जिरहेका छन्। केही दिन अगाडि मात्र चुनाव सकिएको छ र चुनाव सकिए लगत्तै राजावादीहरू फेरि सडकमा निस्किसकेका छन्। केही चुनावको अगाडि पछि राजावादीहरू मौन अवस्थामा बसिरहेका थिए, घरमा बसिरहेका थिए, हेरिरहेका थिए। तर अब राजावादीहरू घरमा नबस्ने र सडकमा निस्किएका छन्। आप हेर्न सक्नुहुन्छ। कतिपय राजावादीले भनिरहेका छन् बालेन शाह रवि लामिछाने सरकारमा आएपछि राजा ल्याउँछन् भनिरहेका छन् र कतिपय राजावादी सडकमा निस्किसकेका छन्। हामी जबसम्म राजा ज्ञानेन्द्र शाह राजगद्दीमा प्रवेश गर्दैन तबसम्म हाम्रो आन्दोलन ब्याक जाने छैन भनिरहेका छन्। दर्शक महानुभावहरू आफूले हेर्न सक्नुहुन्छ। यहाँ राष्ट्रको जनताहरू प्रत्येकको हातमा समय र सडकमा निस्किएका छन् राजावादीहरू। भागिसकेको राष्ट्रपति हामीलाई चाहिँदैन भन्दै नाराबाजी लगाइरहेका छन् राजावादीले। गणतन्त्र मुद्दाबाद र भागिसकेको राष्ट्रपति हामीले चाहिँदैन। जुन भदौ 23-24 गते जुन जेन्जी आन्दोलन भयो त्यतिखेर राष्ट्रपति भागिसकेका थिए। दर्शक महानुभाव त्यसैले गर्दा राजावादी नारा लगाइरहेका छन् कि हामीलाई भागेको राष्ट्रपति चाहिँदैन, हामीलाई हाम्रो राजा ज्ञानेन्द्र शाह चाहियो। त्यसैले गर्दा राजावादी सडकमा निस्किएका छन्। राजा जबसम्म देशमा फर्किँदैन तबसम्म रोजगारीको सिर्जना हुँदैन भनेर पनि राजावादीले नाराबाजी लगाइरहेका छन्। हेर्न सक्नुहुन्छ। हामीले देखाइरहेका छौँ अहिलेको ताजा अवस्था।
यो काठमाडौँका सडकहरूमा राजावादीहरूको नाराहरू गुन्जिरहेका छन्। राजावादीको आन्दोलन अब नसेलाउने भएको छ। दर्शक महानुभावहरू, जुन सरकार आए पनि हाम्रो आन्दोलन रोकिने छैन भनिरहेका छन् राजावादीहरूले। योभन्दा अगाडि केपी शर्मा ओलीको सरकार थियो, त्यतिखेर पनि राजावादीहरूको आन्दोलन रोकेको थिएन भने, र त्योभन्दा पछि सुशीला सरकारको सरकार बनेको थियो र अहिले पनि छ, र यसको बेलामा नि रोकेको थिएन। र बालन शाह र रवि लामिछानेको रासपाको सरकार हुँदा पनि हाम्रो आन्दोलन रोकिने छैन भनेर राजावादीहरू सरमा निस्किसकेका छ। पनि हेर्न सक्नुहुन्छ अबको केही दिनमा रवि लामिछाने बालन शाह देशको प्रधानमन्त्री बन्नेछन् र राजावादीहरू फेरि सरमा निस्किसकेका छन्। के बालन शाहले राजालाई राजगद्दीमा ल्याउँछन् कि त्यही भागेको राष्ट्रपतिलाई राजगद्दीमा राख्छन्, त्यो भने हेर्नै बाँकी रहेको छ। दर्शक महानुभावहरू, त्यसैले गर्दा राजावादीहरू यो चुनाव भइसकेपछि अबको यो मन्त्रीमण्डलबाट राष्ट्रपतिलाई भगाउने र राजाले राजगद्दीमा राख्ने पर्छ भनेर सरमा निस्केका छन्। आप पनि हेर्न सक्नुहुन्छ भागिसकेको राष्ट्रपति हाम्रो काम छैन, हामीले राजा ज्ञानेन्द्र शाहले चाहिन्छ भनेर राजावादी सरमा निस्केका छन्। आप पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। राजा जनता एक हौ, एक हौ, एक हौ। राजा जनता एक हौ, एक हौ, एक हौ। भागेको राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भागेको राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। श्रीपाद ज्ञानेन्द्र सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भागेको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। राजा जनता एक हौ, एक हौ, एक हौ। राजा जनता एक हौ, एक हौ, एक हौ। राजा हाम्रो देश भन्दा प्यारो छ। आजको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अब आजको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आजको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आजको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राजीनामा दिएको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नारा इजी खालिद हाम्रो राजा आउँदैछ, नारा इजी खालिद हाम्रो राजा आउँदैछ, नारा इजी खालिद हाम्रो राजा आउँदैछ। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी सरकार होसियार, होसियार, होसियार। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। हाम्रो भाषा हाम्रो देश सबैभन्दा राम्रो छ। शैव शक्ति नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शैव शक्ति नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आजको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आजको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आजको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नारा नीति खोलिदो, हाम्रो राजा आउँदैछ, नारा नीति खोलिदो। अगाडिबाट रोक्न अनुरोध गर्न चाहे। सबकी तर्फबाट होल्ड, होल्ड, होल्ड। यो यहाँ होल्ड, होल्ड, होल्ड। दर्शक महानुभावहरू, लाखौं राजावादीहरू सरमा निस्किसकेका छन्। तपाईले हेर्न सक्नुहुन्छ यो काठमाडौँको पुरै रिङ रोड नै कब्जा भएको छ। हजुरहरू हामीले देखाइरहेका छौँ। राजा जनता एक हौ, एक हौ, एक हौ। राजा जनता एक हौ, एक हौ, एक हौ। भागेको राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भागेको राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। श्रीपाद ज्ञानेन्द्र सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भागेको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्यारो छ। आजको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अब आजको राष्ट्रपति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आजको राष्ट्रपति चाहिँदैन।
भागेको राष्ट्रपति चाहिँदैन मेरो नीति खोलिदो हाम्रो राजा आउँदैछ मेरो नीति खोलिदो अगाडिबाट रोक्न अनुरोध गर्न चाहे सबकी तर्फबाट होल्ड फ्री हो यहाँबाट होल्ड अगाडि जानु होल्ड